श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवतहरू, समस्त भक्तिमती आमाहरू, समस्त सज्जन वृन्द श्रीमद् भागवत महापुराणका प्रसङ्गमा हामीहरू एवं परेत्यमा सके कहाँ पुर्याइएको थियो ऋषिदो रहेछ। जे होस् भगवानले माता देवहूतिलाई बताइ बक्सियो सर्वशरणीय भगवानका युगल पादारविन्दलाई आश्रय गरेपछि जीवन धन्य हुन्छ। वास्तवमा त्यही नै हो कृतकृत्य।
त्यसो निर्यामा अथतम सर्वभूतानां हृत्पद्मेषु कृतालयं श्रुतानुभावं शरणं ब्रजभावेन भामिनी। कहाँ छ भने सूर्यद्वारेण ते यान्ति भनिया छ क्या। निवृत्ति धर्म निरताः निर्ममा निरहंकृताः स्वधर्माख्येन सत्येन परिशुद्धेन चेतसा। 32 अध्याय को 6वां श्लोक। जो निवृत्ति धर्म में निरत भएका, निवृत्त धर्म भनेको भगवान का दिव्य गुणहरू सुन्नी, भगवान को नाम कीर्तन गर्नी, भगवान का दिव्य गुणहरू सुनाउनी, भगवत नाम श्रवण गर्नी, त्यसमा लागेका प्रेमपूर्वक त्यसमा रत भएका त्यस्ता जो निर्ममा निरहंकृता, अर्थात निर्मम भनेको न मलाई म नभन्ने, के अरे न मेरालाई मेरो नभन्ने, जहाँ ममता गर्ने हैन त्यहाँ ममता नगर्ने, जहाँ अहम्भाव गर्ने हैन त्यसमा अहम्भाव नगर्ने, अर्थात शरीर र शरीर सम्बन्धीमा देह गेह आदिमा अनासक्त भएका, आसक्तिले रहित भएका त्यस्ता महात्माहरू स्वधर्माख्येन सत्वेन, जो स्वधर्म हो, स्वधर्मे निधनम श्रेयः परधर्मो भयावह भने अनुसार हाम्रो धर्म के हो त स्वधर्म। स्वधर्म भनेको ईश्वरार्पित सकल कर्म, वर्णाश्रमोचित सकल कर्मलाई भगवानलाई अर्पण गरेका छ। वर्णाश्रमोचित जसले कर्म गर्दछ त्यस्तो वर्णाश्रमको धर्मलाई नै परित्याग नगरेर वर्णाश्रम धर्मको पृष्ठभूमिमा, वर्णाश्रम धर्मको जगमा भागवत धर्मको अनुष्ठान गर्ने त्यो धर्मले वर्णाश्रमा विरुद्ध, वर्णाश्रमको अविरुद्ध भागवत धर्मको परिपालन गरेर सत्वेन परिशुद्धेन चेतसा, सत्वगुणद्वारा शुद्ध भएको मनले त्यस्ता महात्मा सूर्यद्वारेण ते यान्ति, अर्थात अर्चे आदि गतिद्वारा सूर्यद्वारेण ते यान्ति पुरुषं विश्वतोमुखं परावरेशं प्रकृतिम अस्योत्पत्यन्त भावनम। यो बताएको हो बताउनलाई, र पनि ठिकै छ। ते त्यस्ता पुण्यात्मा महाभागवतहरू सूर्यद्वारेण यान्ति। कहाँ यान्ति? ते सूर्यद्वारेण विश्वतोमुखं परावरेशं पुरुषं परावरेशं प्रकृतिम अस्य उत्पत्त्यंत भावनम पुरुषम यान्ति। अर्थात हे माताश्री, ते त्यस्ता पुण्यात्मा भगवत श्रीपाद निर्भर भएका त्यस्ता पुण्यात्माहरू सूर्यद्वारेण भनेको, सूर्यद्वार भनेको चन्द्रगति अगाडि बताइयो। गत्वा चान्द्रमसं लोकम सोमपा पुनरेष्यति। चन्द्रमा को गतिद्वारा ब्रह्मलोक पर्यन्त गएर तिनीहरू यहाँ फर्कन पर्दछ। देवलोक, पितृलोक, ब्रह्मलोक आदिमा गएर फेरि यहाँ फर्कन पर्दछ। अर्का जो प्रपन्नहरू हुन्छन्, भगवानका भर परेका जो हुन्छन्, देवयानका अधिकारी, अर्चिरादि मार्गका अधिकारी, शुक्ल मार्गका अधिकारी, त्यस्ता महात्माहरू सूर्यद्वारेण ते यान्ति। सूर्यद्वारद्वारा अर्थात अर्चिरादि गतिद्वारा, अर्ची दिन, पूर्व पक्ष, उत्तरायण, महीना, वर्ष, इनका अभिमानी देवताहरूद्वारा आतिवाहिक सत्कार प्राप्त गर्दछन्। ब्रह्मलोक पर्यन्त सबै देवताद्वारा धात्री महिता, धात्री भनेको ब्रह्माजीद्वारा पनि महिता महपूजायाम सम्मान गरिएको त्यस्तो चेतन सीमान्त सिन्धुआप्लुत, सीमान्त सिन्धु प्रकृति परमव्योम्न अन्तरा विरजा नदी,
प्रकृति र त्रिपाद विभूति लीला विभूति र भोग विभूति को बीच में सीमा भएकी जो विरजा नदी हुन् ती विरजा नदीमा स्नान गरेर तिनीहरू भगवानको लोकमा जान्छन् भनेर बताए अनुसार सूर्यद्वारेण सूर्यद्वारद्वारा कहाँ जान्छन् त तिनीहरू विश्वतोमुखम जो सर्वज्ञ भइबक्सिन्छ नित्य असंकुचित ज्ञानवान जो परावरेशम पर अवर नित्य मुक्त बद्ध केवल मुमुक्षु सबैका स्वामी अनि अर्थात मुक्त र अमुक्त बद्ध मुक्त प्रकृति सबैका स्वामी जो प्रपंच का स्वामी बंध मोक्ष का कारण प्रकृतिम जो वास्तव में बंध मोक्ष का कारण भइबक्सिन्छ अस्य उत्पत्त्यन्त भावनम यो जगत को जुन भगवान नारायण ने उत्पत्ति पालन करने वाला सृष्टि करने वाला उत्पत्ति अंत भनेको संहार गर्ने वाला र भावनम भनेको भावयति भावनम पालन गर्ने वाला भइबक्सिन्छ जो भगवान नै यो जगत को सृष्टि पालन संहार का एकमात्र कारण भइबक्सिन्छ त्यस्ता पुरुषम जो परमात्मा भइबक्सिन्छ परम उदार भइबक्सिन्छ त्यस्ता भगवानलाई यान्ति भनेको प्राप्त गर्दछन् त्यो धाममा पुग्दछन् श्रुतिहरूले नि भन्दछन् सूर्यद्वारेण ते विरजाः प्रयान्ति यत्रामृतः स पुरुषो ह्यव्यात्मा प्रकृतिको संगले रहित भएर त्यस्ता मुक्तात्मा सूर्यद्वारद्वारा सूर्यद्वारले उपलक्षित भएको अर्चिरादि गतिद्वारा ब्रह्मसूत्रमा पनि अर्चिरादिना प्रथिते अर्चिरादि मार्गद्वारा त्यो मुक्तात्मा भगवानलाई प्राप्त गर्दछ भनेको हुनाले ती सूर्यद्वारद्वारा जान्छन् अनि द्विपरार्धावसानेयः अनि कतिपय यो पनि बताएको हो धूम मार्ग अर्चिरादि मार्ग यी दुईटा मार्ग बताएको छ त्यसलाई उत्तरो देव मार्गस्तु योगियानस्तु मध्यमा दक्षिणा पितृयानस्तु तत्रान्त्या नागवीथिका सर्वश्रेष्ठ देव मार्ग हो योगीहरूको यान मध्यम हो दक्षिण यान जो हो दक्षिण मार्ग धूम मार्ग कृष्ण मार्ग गर्भ मार्ग याम्य मार्ग इत्यादिले भनिन्छ त्यो तल्लो तहको हो त्यस्तै कसैले पितृयान पनि पितृयानबाट पितृलोक आदिमा गएर फेरि त्यहाँबाट संसारमा आउन पर्दछ त यस संसारले कतिपय जो भगवानका शरणमा परेर पनि आफूले अष्टांग योगलाई उपाय मानेर भगवानका शरणमा परेका छन् मैले गरेर हुन्छ भनेर अष्टांग योगलाई उपाय मानेर ब्रह्मलोकसम्म गएका योगीहरू योगीयानद्वारा ब्रह्मलोकसम्म पुगेकाहरू पनि ब्रह्माजीको साथमा महाप्रलयमा मुक्ति हुन्छ त्यही द्विपरार्धावसाने संसारमा आसक्ति भएन भने ब्रह्मलोकको अनुभव गरे क्रम मुक्ति र सद्य मुक्तिको यहाँ सामान्य संकेत गरिबक्सिन्छ द्विपरार्धावसाने ब्रह्मणः यः प्रलयः द्विपरार्धावसाने ब्रह्मणस्तु यः प्रलयः तावत् परस्य परिचिन्तकाः ते लोकम अध्यासते हे माता श्री तिनी जो परस्य परिचिन्तकाः
भगवानको योग ज्ञानद्वारा चिन्तन गरेर ब्रह्मलोकमा गएका ती योगीहरू द्विपरार्धावसाने ब्रह्माजीको आयु समाप्त भएपछि जो ब्रह्मण प्रलय ब्रह्माजीको जो प्रलय हुन्छ तबसम्म अध्यासत्य भनेको सत्यलोकमा तिनीहरू रहन्छन्। निष्काम कर्म गर्नेवाला व्यक्तिलाई पनि त्यो निष्काम कर्मले परिपूर्ण ज्ञान हुनुभन्दा पहिले नै उनको मृत्यु भयो भने तिनीहरू सत्यलोकमा पुग्दछन्। सत्यलोकमा पुगेर पनि त्यहाँ योगाभ्यासको क्रम निरन्तर हुन्छ अनि त्यहीबाट ब्रह्माजीको आयु समाप्त भएपछि संसारमा अनासक्त भएका ती व्यक्तिहरू त्यहीबाट मुक्त हुन्छन्। यहीँबाटै प्रारम्भ गरेको जो उनको अभ्यास हो, उनको साधना हो, त्यहाँबाट भए पनि पूर्ण हुन्छ। त्यसो हुनाले के अरे यो निष्काम कर्मयोगको गीतामा श्लोक उठेन। जति बेला उठ्ला त्यति बेला भन्नुलाई नेहाभिक्रमनाशोऽस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। महान जन्म मृत्यु जरा मरणदेखि त्यो भयदेखि मुक्ति दिन्छ। त्यो नेहाभिक्रमनाशोऽस्ति त्यो निष्काम कर्मयोग गर्ने योगीहरूले त्यो योग पूर्ण नहुँदै यदि देह त्याग गरे भने पनि तिनको जो प्रारम्भ गरेका छन् त्यो नाश हुँदैन। भगवानका भर परेर निष्काम कर्म योग गर्नेवाला व्यक्तिहरूलाई जहाँसम्म पुर्याएका छन् त्यहाँबाट अगाडिको फेरि साधना गर्दछन्। ब्रह्मलोकसम्म पुगेर पनि यहाँ पूर्ण नहुँदै अब देह त्याग भयो, पहिले परिपूर्ण निष्काम कर्मयोग पूर्ण नहुँदा नै निष्काम कर्मयोगद्वारा निर्मल अन्तःकरण भएको त्यस व्यक्तिलाई पूर्ण ज्ञान नहुँदै नै यदि शरीर त्याग गर्न पर्यो भने पनि सत्यलोक पुग्दछ। त्यही सत्यलोकमा गएर उसले त्यो निष्काम कर्मयोगको अनुष्ठान गरेर परिपूर्ण ज्ञान प्राप्त गरेर भगवानलाई नै उपेय रूपले अनुसन्धान गरेर भगवानलाई प्राप्त गर्दछ। ब्रह्माजीको आयु समाप्त भएपछि त्यहीबाट भगवत प्राप्ति गर्दछ। यो भन्न चाहिन्छ। क्ष्माम्भो नलानिलबियन् मन इन्द्रियार्थ भूतादिभिः परिवृतं प्रतिसञ्जिहृषुः अव्याकृतं दिशति यर्हि गुणत्रयात्मा कालं पराख्यमनुभूय परः स्वयंभुः। क्ष्मा अंभ अनल अनिल बियन मन इंद्रियार्थ भूतादिभिः परिवृतं प्रतिसंजिहृषुः गुणत्रयात्मा यर्हि अव्याकृतं विशति यर्हि परः स्वयंभू अव्याकृतं विशति कालम अनुभूय 10 श्लोक में पुराणम पुरुषम पुराणम ब्रह्म उपयाति 10औं श्लोक में अन्वय हुन्छ क्रियापद। हे माताश्री क्ष्माम्भो नलानिल अर्थात क्ष्मा भनेको पृथ्वी, अम्ब भनेको जल, अनल भनेको अग्नि, अनिल वायु, बियत आकाश, मन इन्द्रिय उनका शब्दादि विषयहरू, अनि भूतादि भनेको भूतहरूको आदि तामस अहंकार,
यिनीहरूद्वारा परिवृतम भनेको पूर्ण युक्त भएर, यिनीहरूले युक्त भएको जो यो ब्रह्माण्ड हो त्यसलाई प्रतिसन्धिहरू संहार गर्न चाहनुभएका गुणत्रयात्मा भने त्रिगुणात्मक जगतको जो आत्मा भइबक्सिन्छ, त्रिगुणात्मक जगतको अन्तर्यामी जो भगवान श्रीमन्नारायण भइबक्सिन्छ, उहाँले यर्हि जब अव्याकृतम विशति, अर्थात अव्याकृत भनेको नाम रूप विवाह गर्न नसक्ने भएको त्यस्तो सूक्ष्म रूपमा सूक्ष्म चित अचित विशिष्ट अवस्थालाई प्राप्त गरिबक्सिन्छ भगवानले। नाम रूप विवाह गर्न नसकिने सूक्ष्म चित अचित विशिष्ट अवस्थामा जब विशति भनेको प्रवेश गर्नुहुन्छ अर्थात प्राप्त गरिबक्सिन्छ, त्यस अवस्थामा पुगेपछि परः स्वयम्भू, त्यति बेला इन्द्रादि देवता भन्दा श्रेष्ठ भइबक्सेका स्वयम्भू चतुरानन्द पितामह ब्रह्माजीले पराख्यम कालम अनुभूय, आफ्नो द्विप्रार्ध आयुलाई अनुभव गरेर प्राप्त गरेर एवं परेत्य भगवन्त मनुप्रविष्टा ये योगिनो जितमरुन् मनुषो विरागा तेनैव साकम् अमृतम् पुरुषं पुराणं ब्रह्म प्रधानम् उपयान्ति अगताभिमानः। एवं परेत्य भगवन्तमनुप्रविष्टा ये योगिनो जितमरुन् मनसो विरागाः तेनैव साकममृतं पुरुषं पुराणं ब्रह्म प्रधानमुपयान्त्यगताभिमान, अगताभिमान विगताभिमान। हे माता श्री, एवं परेत्य भगवन्तं अनुप्रविष्टा जितमरुन् मनुषो विरागाः ये योगिनः अगताभिमानः तेनैव साकम् अमृतं पुराणं पुरुषं प्रधान ब्रह्म, प्रधान होने को प्रकृति है मुख्य, प्रधान ब्रह्म उपयान्ति। हे माता श्री, इस प्रकार ले परेत्य यहाँ पर गएर दूर गएर भगवन्तम अनुप्रविष्टा अर्थात हिरण्यगर्भ लोकलाई प्राप्त गरेका योगीहरू अर्थात ब्रह्मलोक को सालोक्यता प्राप्त गरेका, ब्रह्मलोकमा प्राप्त गरेका जो ये योगिन, जो योगीहरू छन्, कस्ता योगी त जितमरुन् मनसः अर्थात स्वाधीन गरेका छन् प्राणलाई, जसले प्राणायाम द्वारा प्राणवायुलाई बसमा गरेका, मनस मनलाई पनि जितमरुन् मनस प्राणलाई मनलाई स्वाधीन गरेका, विरागा भगवानदेखि इतर सबै वैभव ऐश्वर्यदेखि अणिमा महिमा आदि गरेका, अष्टसिद्धि नवनिधिदेखि पनि विरक्त भएका, यी सब व्यर्थ हुन् भन्ने त्यस्तो निष्फलत्व बुद्धि भएका, विरागः निष्फलत्वधि। अनि त्यही हुनाले अगताभिमान हटेको छ, देहात्म अभिमान जसको आत्मा स्वतन्त्र हो भन्ने जस्तो अहंकार पनि हराएको, अर्थात भगवान नियाम्य हो यो आत्मा, भगवान को शेष हो आत्मा, भगवान को नितान्त परतन्त्र हो यो आत्मा भन्ने यस्तो बुद्धि भएका त्यस्ता ती योगीहरू तेनैव साकम उनै ब्रह्माजीका साथमा, ब्रह्माजीको द्विप्रार्ध सकिएपछि ब्रह्माजीले पनि, किनभने ब्रह्माजी पनि भगवानका शरणागत भइबक्सिन्छ, अधिकारी पुरुष भएको हुनाले उहाँ आफ्नो आयुसम्म भगवानको आज्ञा पालन गरेर सृष्टि व्यापारलाई गर्दै रहिबक्सिन्छ। उहाँको आयु समाप्त भएपछि संसारमा आसक्ति नभएका कोही कोही त अब त्यहाँ गएर नि
पतन हुनु पर्दछ। तर भगवानका भर परेका, भगवानदेखि इतरमा विरक्त भएका, त्यही बतायो। विरागा, भगवानदेखि अतिरिक्त सबै संसारका पदार्थहरूमा, ऐश्वर्यहरूमा, सिद्धि आदिमा निष्फलत्व बुद्धि भएका त्यस्ता महात्माहरू तेनैव साकम उनी चतुर्मुख ब्रह्माजीका साथमा प्रधानम ब्रह्म, जो प्रधान भनेको सर्वोत्कृष्ट भइबक्सिन्छ, त्यस्ता ब्रह्म भनेको स्वरूप र गुणद्वारा पनि जो विभु भइबक्सिन्छ, बृहत भइबक्सिन्छ। पुराणम, पुरातन अर्थात पुरापि नवमिति पुराणम, सधैँ नित्य नूतन जो भइबक्सिन्छ, यो पुराण पुरुष। पुरुषम भनेको परमात्मा, पुरुषको अर्थ पर्याप्त दिनेवाला, उदार। त्यस्ता भगवानलाई उपयान्ति, प्राप्त गर्दछन्। त्यस हुनाले संन्यास योगाद्यतः शुद्ध सत्वात् ते ब्रह्मले लोके तु परान्त काले परामृतात् परिमुच्यन्ति सर्वे इत्यादि उपनिषदमा बताए अनुसार यस्ता व्यक्तिहरूले भगवानलाई प्राप्त गर्दछन्, ब्रह्माजीका साथमा भगवानलाई प्राप्त गर्दछन्। त्यही हुनाले भगवान नै परम प्राप्य, चतुर्मुख ब्रह्माजीको पनि प्राप्य भगवान नै भएको हुनाले, योगीहरूका पनि प्राप्य भगवान भइबक्सेको हुनाले त्यस्ता भगवानको श्री चरणदायिनी उपाय मान्नुहोस्। माता श्री अथतम सर्वभूतानां हृत्पद्मे सुकृतालयं सुतानुभावं शरणं ब्रजभावेन भामिनी। 32 अध्यायको 11औं श्लोकमा अब यहाँ कतिपय कोही विरल व्यक्तिहरू जो योग द्वारा सत्यलोकलाई प्राप्त गरेर ब्रह्माजीको लोकलाई प्राप्त गरेर त्यही पूर्ण भगवत भक्तिलाई सम्पादन गर्दै उनको मुक्ति हुन्छ। तर जो यही जन्ममा, यही संसारमा नै पूर्ण भगवत भक्ति योगले युक्त छन्, तिनीहरूलाई झट्टै नै यही शरीरका अन्तिममा तस्य तावदेव चिरम यावन्न विमोच्यत सम्पत्स्ये, तिनीहरू अर्चिरादिद्वारा भगवानलाई प्राप्त गर्दछन्। त्यस हुनाले माताश्री भगवत भक्ति योगमा निष्ठा भएका व्यक्तिहरूलाई यही देहका अन्तिममा भगवत प्राप्ति हुने हुनाले, अर्चिरादि गतिले भगवानलाई प्राप्त गर्ने हुनाले माताश्री हजुर पनि भगवानका श्री चरणको भक्ति गरिबक्स्योस्, भक्ति योग सम्पन्न गरिबक्स्योस् भनेर आमालाई भने। अथतम सर्वभूतानां, हे भामिनी, अथ त्यसो हुनाले सर्वभूतानां हृत्पद्मेषु कृतालयं, सबै प्राणी मात्रका हृदय कमलमा विराजमान भइबक्सिने भएका कृतालयम, गराइबक्सेको छ आवासस्थान, वासस्थान जसले, त्यस्ता अत्यन्त सन्निकट नजिकै हामी सँगै भइबक्सेका त्यस्ता तम सबैका अन्तरात्मा भइबक्सेका सर्वान्तर्यामी भगवानको श्रुतानुभावम मद्वारा हजुरले जो उहाँको महिमा सुनिबक्स्यो, त्यस्ता विलक्षण महिमा मण्डित तम, त्यस्ता श्रीमन्नारायण भगवानलाई भावेन, भगवानलाई नै पिता माता सुहृद भ्राता सबै भगवान भइबक्सिन्छ। माता पिता भ्राता निवास शरणम सुहृद, यी सर्वविध बन्धु, पिता त्वं माता त्वं दैत तनयस्त्वं प्रिय सुहृद त्वमेव त्वं मित्रम गुरुरपि गतिश्चासि जगतां भने अनुसार सबै भाव भगवानमा गरेर आमा भगवानको शरणम ब्रज, भगवानका शरणमा जानुहोस्। अर्थात् जानुहोस् भने के हो त? ज्ञान विशेष जहाँ छ त्यहीँबाट भगवानलाई उपाय मान्ने,
सदाचार्य भागवतहरूलाई पुरस्कार गरेर आचार्यका माध्यमद्वारा भगवानको शरणमा पर्नु र अनि त्यही भगवानका चरण कमललाई नै उपाय उपेय अर्थात् भगवत भागवत आचार्यको अनुग्रह नै हामीलाई यो भवसागर तार्ने बडा सरल उपाय हो, यहाँदेखि अर्को उपाय छैन भन्ने भावनाले भगवानको चरणमा पर्नुहोस्। यहाँभन्दा पहिले सपरिकर साङ्ग भक्तियोगको वर्णन गरिबक्स्यो भगवानले। यो अथतम सर्वभूतानाममा प्रपत्ति योग बताइ बक्स्यो। कर्मयोग, ज्ञान योग, भक्ति योग, प्रपत्ति योग अनि पंचम उपाय आचार्याभिमान। यी सबैको जरो आचार्यको अनुग्रहले सिद्ध हुने हुनाले अर्थात् त्यो पनि सिद्ध हुन्छ। अब विगताभिमान जितमरुन् मनसो विरागः ब्रह्म प्रधान उपयान्ति अगताभिमान। निरभिमानी भएका भगवानलाई प्राप्त गर्दछन्। ब्रह्माजी पनि यदि विगताभिमान भइबक्स्यो भने मुक्त भइबक्सिन्छ। चतुर्मुख ब्रह्माजी भगवानका अनुग्रहले युगकोटि सहस्राणि विष्णुम आराध्य पद्मभू सामान्य होइन पुनस्त्रैलोक्य धातृत्वम प्राप्तवान् इति सुश्रुमा। हजारौं करोड युग भगवान श्रीमन्नारायणको उपासना गरेर पितामह ब्रह्माजीले ब्रह्मपद प्राप्त गरिबक्सिएको हो। त्यो भगवानको युगौं युग करोडौं युगसम्म हजारौं करोड युगसम्म भगवानको भक्ति गरिबक्स्यो, विष्णु भगवानको आराधना गरिबक्स्यो। त्यो आराधनाको संस्कार त माथिमा रहिराख्या हुन्छ नि। त्यसैले त्यही संस्कार अनुसार निरभिमान, विद्याभिमान, पदाभिमान यी सबै प्रकारका विद्या धनाभिजन जन मदेन काम क्रोधादिभिश्च हतधीर्न समम प्रयामी भने अनुसार ती सबै अभिमानले रहित भएर संसार निष्फल हो भन्ने भावना भएर वहाँ भगवानको चिन्तन गरिबक्स्यो भने पितामह ब्रह्माजी त्यही आफ्नो अधिकार समाप्त हुँदा बित्तिकै भगवानलाई प्राप्त गरिबक्सिन्छ। यदि भएन भने फेरि संसारमा जन्म मरण परम्परामा जान पर्दछ। त्यही कुरा बताइबक्सिन्छ। आद्यः स्थिरचराणां यो वेदगर्भः सहर्षिभिः योगेश्वरैः कुमाराद्यैः सिद्धैर्योग प्रवर्तकैः। 14 श्लोक में जाते गुण व्यतिकर यथा पूर्वम प्रजायते। फेरि पहिले जस्तै फेरि पनि उस्तै अहिले भने जस्तै ज्ञानम ज्ञाने ज्ञानानि भने अनुसार संसारमा आवागमन भइरहेको छ। संसारमा आसक्ति भयो भने संसारमा निरभिमान भएर भगवानका श्री चरण कमललाई उपाय वर्ण गरिएन भने अध्यवसाय निश्चय भएन भने फेरि झर्न पर्दछ। सावधानी हट्यो त ब्रह्माजी पनि बस ब्रह्माजीलाई पनि दुर्घटना घट्यो। यह स्थिरचराणाम आद्यः वेदगर्भः योगेश्वरै कुमाराद्यैः ऋषिभिः योग प्रवर्तकैः सिद्धैः योग प्रवर्तकैः सिद्धैः अनि यथापूर्वम प्रजायते के साथ में सह प्रजायते अनुसंधान गर्नु माने अध्ययन गर्न पर्यो। भेद दृष्टिया विमानेन हे माताश्री यह स्थिरचराणाम आद्य जो स्थावर जंगम अंडज उद्भिद सेदज जरायुज यी सबै प्रकारका प्राणीहरूका पनि आद्य आदिका भइबक्सिन्छ। तिनीहरूलाई पनि सृष्टि गर्नेवाला जो भइबक्सिन्छ ब्रह्माजी। वेदगर्भ जसका हृदयमा वेद छन् भगवानका अनुसार तेने ब्रह्म हृदय आदि का अनुसार जो चतुर्मुख ब्रह्माजी वेदगर्भ जो भइबक्सिन्छ अर्थात्
वेदको ज्ञानले युक्त भई बक्सिन्छ त्यस्ता ब्रह्माजी पनि योग प्रवर्तकै योगेश्वरै कुमाराद्यै ऋषिभिः सिद्धै सह जो योगेश्वर कुमार आदि जो भई बक्सिन्छ सनक सनन्दन सनातन सनत कुमार यिनीहरूले सहित र ऋषिभिः सह मरिच्या त्रिअङ्गिरा पुलस्त्य पुलह कर्दो आदि गरेका ऋषिहरूका साथमा पनि अरू पनि योग प्रवर्तकै योगलाई संसारमा प्रवर्तन गर्ने भएका योगाचार्यहरूका साथमा र सिद्धहरूका साथमा पनि यदि भेद दृष्टिको अभिमान छ संसारमा आसक्ति छ भने तिनीहरू पनि प्रजायते तिनीहरू पनि प्रजायन्ते यहाँ पहिले जस्तै जन्मन पर्दछ यी सबैका साथमा निसंगेन भेददृष्टि अभिमान निसंगेन कर्मणा कर्तृत्वात् सगुणं ब्रह्म पुरुषं पुरुषार्षभं निसंगेन कर्मणा भेददृष्ट्या अभिमानेन सगुणं ब्रह्म पुरुषार्षभं पुरुषं कर्तृत्वात् ससंसृत्य पुनः काले काले नेश्वरमूर्तिना जाते गुणव्यतिकरे यथा पूर्वं प्रजायते स संसृत्य पुनः काले कालेन ईश्वरमूर्तिना कालेन गुणव्यतिकरे जाते यथा पूर्वं प्रजायते 13वें श्लोक में जाऊं 12वें श्लोकबाट सम्झन पर्छ ब्रह्माजी पनि जो यस स्थिरचरणम आद्य स्थावर जंगम का स्रष्टा भई बक्सिन्छ उनीहरूका पहिरीका भई बक्सिन्छ त्यस्ता ब्रह्माजी पनि जसको वेद ज्ञानले सम्पन्न भई बक्सिन्छ जसका हृदयमा भगवानका अनुग्रहले चारै वेद छन् वेद गर्भ भई बक्सिन्छ जो त्यस्ता ब्रह्माजी पनि योगेश्वर कुमारहरूका साथमा ऋषि मरीचिहरूका साथमा योग प्रवर्तक अरू आचार्यहरूका साथमा पनि अन्य सिद्धहरूका साथमा पनि त्यस्तो ज्ञानले सम्पन्न भएका वहाँ पनि यदि संसारमा आसक्ति भयो भने फेरि यहाँ संसारमा जन्मन पर्दछ निसंगेनापि कर्मणा निष्काम कर्मले युक्त भएर पनि भेददृष्ट्याभिमानेन भेद दृष्टिले देहात्माभिमानद्वारा अर्थात भेद दृष्टि देहात्माभिमान दोषले युक्त भएका अवस्थामा त्यस्तो दोषले देहात्माभिमान दोषले युक्त भएका अवस्थामा सगुणम ब्रह्म सगुणम भनेको साम्य अवस्थापन्न गुणत्रय विशिष्ट त्यस्ता भगवानलाई प्राप्त गरेर पनि ब्रह्म भनेको सूक्ष्मचित अचित विशिष्ट ब्रह्म भनेको भगवान श्रीमन्नारायणलाई प्राप्त गरेर पनि कस्ता भगवान पुरुषार्षभम पुरुषम पुरुषोत्तम पुरुषलाई पुरुष ऋषभम पुरुषार्षभम जो पुरुषमा श्रेष्ठ भई बक्सिन्छ जो पुरुषम भनेको निरुपाधिक पुरुष भगवान नारायण हो सएव वासुदेवो हि साक्षात् पुरुष उच्यते सएव वासुदेवो हि साक्षात् पुरुष उच्यते भने अनुसार त्यस्ता परम पुरुषोत्तम भगवान श्रीमन्नारायणलाई प्राप्त गरेर पनि कर्तृत्वात् भेद दृष्टि अभिमान पूर्वक निसंग कर्म गरेर निसंग कर्म त गरे तर भेद दृष्टि र अभिमान पूर्वक सब चित
अचित विशिष्ट एउटै भगवान श्रीमन्नारायण भइबक्सिन्छ। किनभने मेरो पनि आत्मा भगवान नै भइबक्सिन्छ। ईश्वर सर्वभूतानां हृदयेर्जुन तिष्ठति। सबैका हृदयमा भगवान नारायण विराजमान भएर उहाँले नै सबैलाई चलाइबक्सेको छ भन्ने यो ज्ञान नभएर म भगवानको आज्ञा अनुसार मैले पनि त केही गर्दैछु, ममा पनि त कर्तृत्व छ, मैले गरेको हुनाले मैले नि त फल प्राप्त गर्न पर्दछ भन्ने जो अभिमान हुन्छ। त्यस्तो अवस्थाको यदि ब्रह्माजी भए पनि ती ब्रह्माजी पनि संसृत्य पुनः काले कालेनेश्वर मूर्तिना जाते गुण व्यतिकरे यथा रूपम प्रजायते। भनेको त्यस्ता ब्रह्माजी संसृत्य भनेको महाप्रलयमा भगवान नारायणलाई प्राप्त गरेर महाप्रलयमा क्रान्ता निगिरिय पुनरुद्धिगिरति तदन्य अनुसार महाप्रलयमा भगवानका पेटमा गएका हुन्छन्। त्यस्ता भगवान नारायणलाई प्राप्त गरेर पनि पुनः फेरि जब एकोहम बहुश्याम प्रजाय भनेर भगवानको संकल्प अनुसार पुनः सृष्टि गर्ने कालमा सृष्टिका बेलामा कालेनेश्वर मूर्तिना भगवान माने काल शरीरक भगवानद्वारा काल शरीरक भगवानद्वारा कालान्तरेमी भगवानद्वारा गुण व्यति गरे। सत्व आदि गुणहरूको विषमता हुँदा साम्यावस्था प्रलय विषमावस्था सृष्टि त सत्वादि गुणहरूको विषमावस्था जाते भएका अवस्थामा यथापूर्वम प्रजायते। फेरि पहिले जस्तै यी सबै यदि आसक्तिले उत भएका छन् भने ती सबै कुमारादि सिद्धहरू योग प्रवर्तकहरू मरिच्यादि यी सबैका साथमा फेरि संसारमा पितामह ब्रह्माजी पनि जन्मन पर्दछ। ऐश्वर्यं पारमेष्ठ्यं च तेपि धर्म विनिर्मितं निषेव्य पुनरायान्ति गुण व्यतिकरे सति। अरू पनि यदि भेद दृष्टाभिमान भयो भने गर्नेवाला म हुँ, म भगवानदेखि अलग स्वतन्त्र हुँ भन्ने भेद भयो भने म भगवानद्वारा नियाम्य हुँ। सर्वान्तरात्मा भगवान श्रीमन्नारायण भइबक्सिन्छ। उहाँकै शक्तिले सबै जड चेतन मा सत्ता रहेको छ। त्यसो हुनाले सबैको स्थावर जङ्गमात्मक सबैका सर्वशक्ति सञ्चालक भगवान भइबक्सिन्छ। वेद स्तुतिमा भने चाहिँ अगजग दोक साम अखिल सत्य बोधक, त्यो नसम्झेर मैले गरेको हो, म कर्ता हुँ, म भोक्ता हुँ भन्ने अहंकार भयो भने त्यस हुनाले फलसँग कर्तृत्व अभिमान त्याग भएन भने फेरि जन्मन पर्दछ। त्यस हुनाले ऐश्वर्यं पारमेष्ठ्यं वा पारमेष्ठ्यं च तेपि धर्म विनिर्मितं निषेव्य पुनरायान्ति गुण व्यतिकरे सति। हे माताश्री, अरू जो छन् तिनीहरू पनि तेपि ऐश्वर्यं धर्म विनिर्मितं पारमेष्ठ्यम ऐश्वर्यं निषेव्य गुण व्यतिकरे सति पुनः आयान्ति। अरू पनि ब्रह्मलोक प्राप्त गरेका योगीहरू यदि 13औं श्लोकमा भने चाहिँ भेद दृष्टि अभिमानेन, भेद दृष्टिको अभिमानद्वारा फेरि यो संसारमा आउनु पर्दछ। अरू पनि जो ब्रह्मलोकमा पुगेका तेपि तिनीहरू पनि धर्म विनिर्मितम आफ्नो धर्मले प्राप्त गरेको
धर्मले निर्माण गरेको भनेको आफ्नो वर्णाश्रम धर्मद्वारा प्राप्त गरिएको भेददृष्टि अभिमानद्वारा गरिएको कर्मद्वारा धर्मद्वारा प्राप्त गरिएको पारमेष्ठ्यम भनेको परमेष्ठी ब्रह्मलोक सम्बन्धी पदलाई प्राप्त गरेर पारमेष्ठ्यम ऐश्वर्यम ब्रह्मलोक सम्बन्धी जो ऐश्वर्य हो त्यसलाई निषेव्य भनेको अनुभव गरेर भोग गरेर ऐश्वर्यम पारमेष्ठ्यम च अनि चकारले प्रलयको पनि दुःख अनुभव गरेर प्रलयमा पनि पुगेर निषेव्य चकारले प्रलयलाई पनि प्राप्त गरेर परमेष्ठीको पदलाई त्यसको अवधि सकिएपछि फेरि प्रलयलाई प्राप्त गरेर हे माताश्री गुणव्यतिकिरे सती बस जब यो गुणको विषम अवस्थामा सृष्टि उन्मुख अवस्था भएपछि पुनः आयान्ति फेरि यही संसारमा जन्मन पर्दछ त्यो हुनाले संसारमा आसक्त हुन भएन भेददृष्टि अभिमान गर्न भएन सबै भगवानले युक्त भएको हो त्यस हुनाले चित अचित विशिष्ट भगवान श्रीमन नारायण नै हिजो पनि हुनुहुन्छ आज पनि हुनुहुन्छ भोलि पनि हुनुहुन्छ अनन्त प्रकृति अनन्त चेतन इनले विशिष्ट भएका महाप्रलयमा सूक्ष्मचित अचित विशिष्ट जो भगवान श्रीमन्नारायण हो उनै भगवान नारायण नै अहिले पनि अनन्त स्थूल जो अचित हो अनन्त सूक्ष्म जो चेतनहरू हुन् ती चेतनले विशिष्ट भगवान नारायण नै अहिले पनि भइबक्सिन्छ र ती नारायण महाप्रलयमा सृष्टिभन्दा पहिले नाम रूप विभाग गर्न अयोग्य सूक्ष्मचित अचित विशिष्ट भगवान र अहिलेको नाम रूप विभाग गर्न सक्ने भएको स्थूल चित अचित विशिष्ट भगवान एउटै हो यो ज्ञान बल्ल भेद दृष्टिले रहित भएको ज्ञान हो यसलाई बल्ल अद्वैत अद्वैत कस्तो अद्वैत त विशिष्टाद्वैत यस्तो विशिष्टाद्वैत ज्ञानले रहित भएका व्यक्ति फेरि संसारमा जन्मन र मर्न पर्दछ गहिरो कुरा हो मसिनो कुरा अत्यन्त शास्त्रको मर्म शास्त्रको मुटु महाप्रलयमा नाम रूप विभाग गर्न सक्ने भएको सूक्ष्मचित अचित विशिष्ट भगवान र अहिले स्थूल चित अचित विशिष्ट नाम रूप विभाग गर्न सक्ने भएको स्थूल चित अचित विशिष्ट भगवान एउटै भइबक्सिन्छ त्यसो हुनाले त्यही ब्रह्मात्मक म हो म स्वतन्त्र छैन म नितान्त परतन्त्र छु भगवानको इच्छा बिना मैले केही गर्न सक्दिनँ भगवानका संकल्पले नै ममा केही कार्य हुन सक्दछ नभए म चेतन हुँ भने पनि वास्तवमा म सर्वथा जड जस्तै परतन्त्र हो त्यो भगवानले कति हामीलाई अधिकार कति लामो रसी छोडिदिबक्सिन्छ त्यति टाढा घुम्ने हो त्यो रसी तान्दिने भने उही भगवान तिमीले पुगेर एकदम निश्चेष्ट हुन्छ त्यस हुनाले सबै भगवानले गराइबक्सेको भन्ने यो ज्ञान भएका यहाँ संसारमा आउँदैनन् जसले भेददृष्टि अभिमान छ मैले गरेर हुन्छ भन्ने अहंकार भएका व्यक्ति कठिन परिश्रमले ब्रह्मलोकमा पुगे पनि फेरि यहाँ झर्न पर्दछ तर यो ज्ञान भएका व्यक्ति ब्रह्मलोकसम्म त्यो पुष्कल ज्ञान उत्पन्न भएन ब्रह्मलोकसम्म पुगे त्यही गएर पनि भगवानमा भर परेका निष्काम कर्मयोग गर्ने भएका भेद दृष्टिको अभिमानले रहित भएका त्यस्ता व्यक्तिहरू ब्रह्मलोकमा पुगेर त्यही अवशिष्ट जो साधन हो त्यसलाई पूर्ण गरेर त्यहीबाट मुक्त हुन्छन्
यत्विहासक्तमनसः कर्मसु श्रद्धयान्विताः कुर्वन्त्यप्रसिद्धानि नित्यान्यपि च कृत्स्नसा रजसा कुण्ठमनसः कामात्मानो जितेन्द्रिया पितॄन् यजन्त्यनुदिनं गृहेषु विरताशयाः यी नुनम दैवेन विहता तथैव यस्ता भगवानलाई छोडेर कर्मघट्टु भएर कर्ममा आसक्त भएर मैले गरेका कर्मले मैले स्वर्ग आदि लोक प्राप्त गर्दछु ईश्वरम भोगी सिद्धहम बलवान सुखी इत्यादि बुद्धि भएका जो व्यक्तिहरू हुन् ये तु इह कर्मसु आसक्त मनसः श्रद्धान्विताः अप्रतिसिद्धानि कुर्वन्ति नित्यान्यपि कृत्स्नसा नित्यान्यपि कृत्स्नसा कुर्वन्ति ते पितृलोकम व्रजन्ति ते कथा छ त्यसैमा अन्वय हुन्छ प्रसंगलाई सम्झनु पर्यो त ये जो व्यक्ति यो संसारमा यह तु कर्मसु आसक्त मनसा कर्मसु आसक्त मनसा कर्ममा आसक्त मन छ जसको मैले गरेको यो कर्मले तत्तत लोकमा पुगेर त्यो कर्मको फल मैले भोग्ने हो भनेर कर्म फलको भोगमा आसक्त चित्त छ जसको कृपाको फललाई सम्झेन कर्मको फललाई सम्झ्यो त्यस हुनाले द्वासुपर्णा सयुजा सखाया समानं वृक्षं परिशस्व जाते तयो अन्य पिप्पलम स्वादुवत्ति अनशनन अन्य अभिचाकशीति भने अनुसार कृपाको फल अनुभव गर्दैन कर्मको फललाई मैले खाएँ भन्छ अनि स्वादुवत्ति मिठो छ भनेर खान्छ मिठो छैन कर्मको फल मिठो हुँदैन अलिअलि मिठोको आभास हुन्छ दुःख बहुल हुन्छ सुखाल्प दुःख बहुल त्यस्तो ये तु इह जो व्यक्ति यो संसारमा कर्मस्व आसक्त मनसा कर्ममा आसक्त चित्त छन् यो कर्मको फल भोग मैले खान पाउँछु भन्ने आसक्तिद्वारा श्रद्धान्विता श्रद्धापूर्वक अन्विता भनेको कर्ममा युक्त हुन्छन् कर्म गर्दछन् खस्ता कर्म त अप्रतिसिद्धानि सामान्य शास्त्रले निषेध नगरेको तिनी फललाई सिद्ध गर्ने यो कर्म हो भनेर बताइएको जो काम्य कर्म हुन् ती काम्य कर्ममा आसक्त भएका त्यस्तै अनि कोही नित्यान्यपि जो नित्य कर्म हुन् सन्ध्या वन्दन आदि यी नित्य कर्मलाई पनि कृष्णसा कुर्वन्ति ने यथाशक्ति सबै कर्म गर्दछन् तर कर्ममा आसक्त छन् ते ये तु ये भनेपछि ते यत्तदो नित्य सम्बन्ध तिनीहरू फेरि अब यहाँबाट पितृलोकमा जान्छन् पितृलोकबाट फेरि यहाँ छर्दछन् पितृलोकम व्रजन्ति ते कस्ता हुन्छन् तिनीहरू रजसा कुण्ठ मनसः कामात्मानो जितेन्द्रियाः पितॄन् यजन्त्यनुदिनं गृहेष्वभिरताशयाः साक्षात् पितृ भगवानलाई सम्झेनन् साक्षात् पितामहश्च जगतो माता धाता पितामह भूतानां यो व्यय पिता तिनलाई नसम्झेर सामान्यलाई तिनलाई पनि गर्ने हो तर त्यहाँभित्र नारायण भई बक्सिन्छ कव्यम यह पितृरूप धृग विधिहुतम हव्यम च भुङ्क्ते विभुः देवत्वे भगवान अनादि निधन स्वाहा स्वधा संगीते विष्णु पुराणमा बताए अनुसार त्यस्ता साक्षात भगवान नारायणलाई बिर्सेर अनि स्वतन्त्र पितृहरूलाई पितृ मानेर पितृ त कुनै एउटा साधकलाई भगवानले त्यो पितृलोकको अधिकारी बनाइदिई बक्सिएको उनको अवधि सकिएपछि फेरि यहीँ झर्न पर्दछ पितृलोक पनि नित्य होइन त्यो लोकै नित्य छैन भने त्यहाँ बसेको कसरी नित्य हुन्छ त
त्यसैले तत्तत कर्मले प्रसन्न भएका माने तत्तत देवताहरूमा गरिएको भक्तिले प्रसन्न भएका तदन्तर्यामी भगवान नारायण नै हो फल दिनेवाला। साक्षात त्यस्ता फलदातालाई बिर्सेर अनि स्वतन्त्र अरूको उपासना गर्ने जो व्यक्ति हुन् तिनीहरू रजसा कुण्ठ मनसः कामात्मानो अजितेन्द्रियाः कामात्मानः अजितेन्द्रियाः गृहेषु अभिरताशयाः अनुदिनं पितॄन् यजन्ति। हे माताश्री, रजसा रजोगुण द्वारा कुण्ठ मनस विक्षिप्त चित्त भएका कर्ममा प्रवृत्त गराउँदछ रजोगुणले। अनि कामात्मानः माने काममा मन सजसको अर्थात् भोगमा आसक्त चित्त भएका व्यक्तिहरू, त्यही हुनाले जितेन्द्रिय छैनन्, गृहेषु अभिरता त्रिवर्गमा आसक्त छन्, धर्म अर्थ काम त्रिवर्गमा मात्रै आसक्त छन्। गृहेषु अभिरताशय नित्य बढेको छ मनोरथ जसको नित्य अत्यन्त विषक्त मनोरथ भएका अनुदिनम पितृन् यजन्ति प्रतिदिन स्वतन्त्र पितृको पूजा गर्दछन्। पितृअन्तर्यामी नारायणलाई साक्षात पिता भगवानलाई बिर्सेर अनि कर्मघट्टु भएर भागवत धर्म को गंगामा ननुहाएर मन्दबुद्धि भएका व्यक्तिहरूले बस अल्प अस्थिर फलका लागि तत्तत क्षुद्र देवताको उपासना गर्दछन्। पितृ जयन्ती पितृहरूको उपासना गर्दछन्। ती कस्ता हुन् त? हरिमेधसा विमुखा त्रैवर्गिकास्ते पुरुषा विमुखा हरिमेधसः कथायां कथनीयोरु विक्रमस्य मधुद्विषः नूनं दैवेन विहता ये चाच्युत कथासुधां हित्वा शृण्वन्ति सद्गाथा पुरीशमिव बिडभुजः। बिष्टा खाने सुँगुरले बिष्टालाई स्वीकार गरे चाहिँ यहाँ उपमाले नै त्यस्तो बताइदियो। माताश्री त्यो कस्ता हुन्छन् भने त्रैवर्गिकाः त्रिवर्गमा मात्रै आसक्त भएका, धर्म अर्थ काममा निष्ठ भएका, परम पुरुषार्थ मोक्ष भन्ने नजानेका। मोक्ष भनेको के हो? मोक्ष भनेको बस भगवत प्राप्ति हो। मोक्ष भनेको सामान्य व्यक्ति एउटा कैवल्यलाई नै मोक्ष भनिन्छ, तर वास्तवमा परम पुरुषार्थ लक्षण मोक्ष भनेको भगवत प्राप्ति हो, भगवत अनुभव हो। पंचम पुरुषार्थ पनि माने धर्म अर्थ काम मोक्ष भगवत अनुभव। तो वास्तवमा यहाँमा हरिमेधसः भगवान जो हरि सबै दुःखलाई हरण गर्ने भएका, आश्रित दुरित निवारक जो हरि भई बक्सिन्छ, शरणागतको सबै आपत्तिलाई नाश गर्ने भएका भगवानमा बुद्धि नभएका, त हरिमेधस भगवानमा बुद्धि भएका जो सज्जन हुन्, जो कथनीयोरु कर्मणः कथनीयोरु विक्रमस्य अत्यन्त सुनिराखौं जस्तो वर्णनीय अनन्त पराक्रम भएका भगवान नारायणका मधुद्विष भक्त विरोधी मधुकैटभ आदिहरूलाई संहार गरी बक्सिने भएका मधुसूदन भगवानका कथायाम विमुखा कथामा विमुख भएका किनभने त्रैवर्गिका त्रिवर्गमा मात्र निष्ठ भएका त्यस्ता ते पुरुषा ती पुरुषहरू साँच्चै नै नूनम दैवेन विहता, वास्तवमा ती साँच्चै नै दैवले ठगिएका हुन्। कस्ता हुन्? ये च अच्युत कथा सुधाम हित्वा भगवान अच्युत भगवान नारायणको कथारूपी अमृतलाई छोडेर के गर्छन् त?
जस्तै असतगाथा शृण्वन्ती, असतगाथालाई सुन्दछन्। कस्तो असतगाथा, कसरी त त्यस्ता भगवानको पवित्र कथा छोडेर असतगाथा किन सुन्दछन् भन्दा सुँगुरले बिडभुजा भनेको बिष्टा भोजन गर्ने भएका कुकुर सुँगुरहरूले अपवित्र मललाई, पुरुषमिव अपवित्र त्यो फोहोरलाई स्वीकार गरे चाहिँ भगवानको कथालाई छोडेर त्यस्ता दैवले ठगिएका गर्भदुर्भागी कर्मघट्टु जनहरूले असतगाथा शृण्वन्ती, जो असत विषयको चर्चा सुन्दछन्। भगवत चरित्र छोडेर संसारको तुच्छ कुराहरूमा, तिनै कुराहरूमा बस छक्क पर्दछन्। ती त्यस्ता व्यक्तिहरू नुनम दैवेन भियता, साँच्चै नै तिनीहरू दैवले ठगिएका हुन्। ती कहाँ जान्छन् त? हो यहाँ आयो। दक्षिणेन पथार्यमणः पितृलोकं व्रजन्ति ते प्रजामनुप्रजायन्ते श्मशानान्तक्रियाकृतः। ती दैवले ठगिएका व्यक्तिहरू बडा कठिन कर्म गरेर फल प्राप्त गरे अनि श्मशानान्तक्रियाकृतः, ते आर्यमणः दक्षिणेन पथा पितृलोकम व्रजन्ति अनि प्रजामनु प्रजायन्ते। ठै बरा। हे माता श्री, तिनीहरूको गति कस्तो हुन्छ त? जो भने भगवान अच्युतको कथालाई छोडेर असत कथा सुन्दछन्, कुकुर सुँगुरले फोहोरलाई मन पराए चाहिँ ती व्यक्तिहरू श्मशानान्त क्रियाकृतः, गर्भदानदेखि लिएर दाह संस्कार पर्यन्त कर्महरू गर्दछन्। ती व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू भगवानलाई प्राप्त गर्दैनन्। सबै दुःख दूर हुने भएको त्यस्ता भगवानलाई प्राप्त गर्दैनन्। के गर्छन् त? आर्यमणः दक्षिणेन पथा। आर्यमण भनेको पितृराज। पितृराजको दक्षिणायन, जो दक्षिण मार्ग हो, पितृण आर्यमणः दक्षिणेन पथा। पितृलोक, पितृराजको जो दक्षिण मार्ग हो, अर्थात दक्षिणायनको उपलक्षण द्वारा जो धूम मार्ग हो, धूम गति हो, ती धूम गतिले अँधेरो बाटोबाट पितृलोकम व्रजन्ति, पितृलोकमा जान्छन्। अनि पितृलोकमा गएर त्यहाँको भोग सकिएपछि पुनः प्रजाम अनुप्रजायन्ते। कहाँ जान्छन् त? कहाँ जन्मन्छन्? यहाँ संसारमा आउँछन्। यो बुझ्नुपर्ने कुरा के भने पितृलोकको प्राप्तिको लागि कर्म गरेका व्यक्तिका पनि पाप र पुण्य हुन्छन्। पितृलोक जाने पुण्य छ, त्यहाँ जान्छन्। के धेरै छ? पुण्य धेरै छ कि पाप धेरै छ? प्रारब्ध त्यसअनुसार जे धेरै छ पहिले त्यसलाई भोगाएर थोरै भोग्न आउनु पर्दछ। अनि त पुण्य बढी छ भने त्यहाँ गए पुण्य भोगे, त्यसपछि फेरि आएर नरकमा पनि भोग्न पर्दछ। नरकको फल भोगेर अनि बल्ल फेरि संसारमा प्रजामनु प्रजायन्ते। आफ्ना छोरा छोरीमा आसक्ति थियो अनि छोराहरूका छोरा छोरी के भएर त्यहीँ बस राम राम यो क्रम भइराख्दछ। पितृलोक व्रजन्ति, पितृलोक जान्छन् र अनि प्रजामनु प्रजायन्ते। आफ्ना नाति छोरा नातिहरूमा जन्मन्छन्। छोरा नाति के भएर जन्मन्छन्? छोरामा आसक्त भयो, नातिमा आसक्त भयो, फेरि बस ती नाति पनातिका नाति पनाति भएर तिनका छोरा भएर जन्मन्छन्। त्यही हुनाले ती पुण्यहीन हुन्। क्षीण सुकृतं ततस्ते क्षीण सुकृतः पुनर्लोकमिमं सति पतन्ति विवशा देवैः सद्यो विभ्रंशितोदयाः। राम राम। पितृलोकबाट यहाँ आउनु पर्छ।
कसरी आउँछन्? सती ते क्षीण सुकृता देवै सद्यः बिभ्रंशितोदयः विवशः ते ततः पुनः इमं लोकं पतन्ति। हे माता श्री, हे सती, हे माता जी, ते क्षीण सुकृता, ती भोग द्वारा पुण्य सकिएका, भोगेन पुण्यम, भोगले पुण्य सकिएका, क्षीण पुण्य भएका अनि पुण्य सकिएपछि सद्यो देवै विभ्रंशितोदया, तत्काल नै ती लोकका अधिष्ठात्री देवताहरूले एक क्षण पनि बस्न नदिएर विभ्रंशितोदया ऐश्वर्य नाश गरिदिए। विभ्रंशित नाश गरिदिएको छ उदय ऐश्वर्य जसको। अनि विवशा कर्मका बसमा भएर कर्मको रस्सीले लतारिएर ते ततः पुनः इमं लोकम पतन्ति, ती व्यक्तिहरू सामान्य गर्भदान आदि श्मशानान्त संस्कारलाई माने सर्वस्व मान्ने भएका, भगवानको शरणागति, तापह, पुण्ड, नाम, मन्त्र, याग यी पंच संस्कारलाई नगरेका र श्मशानान्त क्रियाकृता, जन्मदेखि मरण पर्यन्तका संस्कार गरेका छन्। यो शरीरको संस्कार हो, आत्माको संस्कार जो हो त्यसलाई नगरेका। आत्माको संस्कार के हो त? तापह, पुण्ड्रह, नाम, मन्त्र, याग यी पंच संस्कार नगरेका व्यक्तिहरू ततः पुनः इमं लोकम पतन्ति, फेरि यही संसारमा तिनीहरू झर्न पर्दछ। त्यसो हुनाले आमा हेर्नुहोस्, तस्मात् त्वं सर्वभावेन भजस्व परमेष्ठिनं तद्गुणाश्रया भक्त्या भजनीय पदाम्बुजम। भगवानका चरण कमल त अत्यन्त भजनीय छन्। जति अनुभव गर्यो उत्तरोत्तर रस वृद्धि हुन्छ। रसमा अब भयो भने मिछ्याट लाग्दै लाग्दैन, अरू संसारमा मिछ्याट लाग्छ। त्यस्तो संसारमा फेरि खायो खायो नि वाक्क गर्यो, धैत्तेरिका अब त यस्तो जग्गा खानु भएर त्यहाँ हेर्नै मन लाग्दैन, एकछिन त जान्छ, फेरि एकछिनपछि फेरि जान्छ, फेरि त्यहाँ आफूले वाकेकोलाई त्यसैलाई खान्छ। भगवानका त्यस्ता गुण होइनन्, भगवानका चरणकमल त्यस्ता छैनन्। त्यसो हुनाले तस्मात् त्वं सर्वभावेन तद्गुणाश्रया भक्त्या भजनीय पदाम्बुजम परमेष्ठिनं भजस्व। यामा सबै भगवानको भर नपर्ने व्यक्ति, सकाम कर्म गर्नेवाला व्यक्ति, कर्मघट्टुहरूको चाल यही भएको हुनाले, गति यही भएको हुनाले बस कठिन परिश्रमले पितृलोक ब्रह्मलोक आदि लोकमा गए पनि त्यहाँबाट झर्न पर्ने हुनाले, पतन हुने हुनाले, त्यहाँबाट लौट्ने अवश्यम्भावी भएको हुनाले त्यहाँ निर्मल ती छैनन् ती पदार्थहरू। कठिन परिश्रमले प्राप्त गरेका पनि त्यहाँ पनि फेरि भेदभाव भइराखेको हुन्छ। सकाम कर्मको यस्तो दुर्दशा भएको हुनाले आमा त्वम हजुर सर्वभावेन अत्यन्त सबै प्रकारको भाव भगवानमा गरेर अत्यन्त स्नेहले अति प्रेमले तद्गुणाश्रया भक्त्या भगवानको गुणलाई आश्रय गर्ने भएको। भगवानमा कस्ता गुण छन् त? भगवान भक्तवत्सल विवक्षिन्छ। भगवानमा आश्रय सौकर्यपादक गुण छन्, आश्रित कार्यपादक गुण छन्। अत्यन्त भक्तलाई आकर्षण गर्ने भएका सौन्दर्य, सौकुमारी आदि, यौवन, लावण्य आदि अनन्त कल्याण गुण छन्। त्यस्ता सबैलाई आकर्षण गर्ने भएका जो भगवान भइबक्सिन्छ, त्यस्ता
त्यस्तो भक्त्या त्यस्ती भक्तिले भजनीय पदाम्बुजम अत्यन्त निरन्तर समाराधन गर्न योग्य भगवानका चरण कमललाई जो त्यस्ता चरण कमल भएका परमेष्ठिनम वैकुण्ठनाथ भगवानलाई भजस्व भजन गर्नुहोस् आमा। के हुन्छ भगवानको भजन गरेर? वासुदेवे भगवती भक्ति योग प्रयोजितः जनयत्यासु वैराग्यम ज्ञानम यद ब्रह्म दर्शनम। कहीं पहिले पनि भनिएको छ कता कता। वासुदेवे भगवती भक्ति योग प्रयोजित जनयत्यासु वैराग्यम ज्ञानम च यदा हेतुकम छ, कहीं यहाँ ज्ञानम यद ब्रह्म दर्शनम। आमा भगवानको भजनको फल कहिले उधार आउँदैन, तत्काल मिलिहाल्छ, अवधि पर्खन पर्दैन। भगवती वासुदेवे प्रयोजितः भक्ति योग ब्रह्म दर्शनम यत ज्ञानम वैराग्यम च आशु जनयति। हे माता श्री, भगवान वासुदेव में भगवती वासुदेवे भगवान वासुदेव में प्रयोजित गरिएको जो भक्ति योग जो छ त्यसले के गर्दछ? आशु झट्टै नै यद ब्रह्म दर्शनम, जुन भक्ति योग द्वारा भगवानको साक्षात्कार हुन्छ, अर्थात दुईटा छोरा जन्मन्छन्, ज्ञान र वैराग्य। वैराग्यम ज्ञानम च आशु जनयति, झट्टै नै ज्ञान र वैराग्य प्रकट हुन्छन्, जुन ज्ञानद्वारा ब्रह्म यद भनेको जुन ज्ञानद्वारा ब्रह्म दर्शनम भगवानको साक्षात्कार हुन्छ। त जुन ज्ञानले ज्ञानान्वितेन न मुक्ति, जुन ज्ञानले पुनरावृत्ति मोक्ष स्वरूप जो भगवत दर्शन हुन्छ, त्यस्तो भगवत दर्शन गराउँदछ। त्यसो हुनाले ब्रह्म दर्शनम भनेको भगवत दर्शन, ब्रह्म साक्षात्कारको साधन भएको जो यद ज्ञानम जो भक्ति योगात्मक ज्ञान हो त्यसलाई, र वैराग्यम वैराग्यलाई पनि आशु जनयति, तत्काल नै प्रकट गराउँदछ। इस प्रकारले भगवानको भक्ति योग व्यर्थ हुँदैन भनेर भगवानले माताश्रीलाई भगवत भजनमा लागेपछि ज्ञान र वैराग्य आफै आउँछन्। ज्ञान वैराग्य आमा जहाँ हुन्छन् त्यहाँ छोरा हुन्छन्, त्यो बताइबक्स्यो। अब विशेष अरू शेष भोलि निवेदन गरौँला। आज यही नै विश्राम गरौँ। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।